माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार जसरी भए पनि हटाउनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फनाई आइतबार ओखलढुङ्गाको रामपुरमा गुरु लुइटेल स्मृति पार्कको उद्घाटनपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नौ महिनामा सरकारले एउटा सिमको पनि नफाचेको पूर्व प्रधानमन्त्री ओलीको आरोप सरकारले नै भ्रष्टाचार कुशासन र हिंसालाई प्रोत्साहन गरिरहेको उल्लेख द्वन्द्वकालीन मुद्दाका विषयमा अदालतको फैसलाबारे नै टिप्पणी गरेपछि बाह्र जेठ दुई हजार तिहत्तरमा परेको अवहेलना मुद्दामा सर्वोच्चको सुनवाई उक्त मुद्दाको सम्बन्धमा आगामी मङ्सिर अठारमा मात्रै निर्णय सुनाउने अदालतको तयारी शान्ति प्रक्रियासँग सम्बन्धित विषयमा अदालतले फौजदारी कसुरमा फैसला तथा सदर गरेको भन्दै प्रचण्डले अदालतको आदेश र फैसला नमान्ने सार्वजनिक वक्तव्य दिएसँगै परेको मुद्दामा सात वर्षपछि फैसला विद्यालय शिक्षा विधेयकको विरोध र आन्दोलनपछि पनि आफ्ना मागहरू सम्बोधन हुन नसकेको भन्दै राहत शिक्षकहरूले चर्काए आन्दोलन नेपाल, ने नेपाल शिक्षक संघ र सरकारले नै धोका दिएको आरोप नेपाल राहत शिक्षक केन्द्रीय समिति पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समिति नेपाल बाल विकास शिक्षक सङ्घर्ष समिति लगायतका विभिन्न आठवटा सङ्घ संग सङ्गठनका शिक्षक कर्मचारीहरूको आन्दोलन जारी आफ्ना मागहरू पुरा नहुँदासम्म सडक आन्दोलन नछाड्ने र अधिकार लिएर छाड्ने दावी सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकारले कुनै प्रकारको हस्तक्षेप नगर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा स्पष्ट सिआइबीलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न आफूले निर्देशन दिएको भन्दै अनुसन्धानमा कुनै प्रकारको हस्तक्षेप नभएको उल्लेख तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुर्याउन प्रहरीलाई कडा निर्देशन दिएको जानकारी सुन तस्करी प्रकरणमा सत्तारूढ़ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामी छानेको टिप्पणी अनुसन्धान हेर्दा भद्दा मजाक जस्तो देखिएको बताउँदै दे। सरकारले गर्ने अनुसन्धान बम होला भन्ने आफूहरूले ठाने पनि चलाएको काँटे जति पनि नपड्किएको टिप्पणी शङ्काको खेरामा रहेका व्यक्तिहरू मोबाइल फर्म्याट गरेर प्रहरीकोमा पुगेको भन्दै प्रहरी अनुसन्धानमा राजनीतिक हस्तक्षेप भएको आशंका व्यक्त मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी कानून निर्माण गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा सांसदहरूलाई आग्रह सरकारले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नै भ्रष्टाचार उन्मूलन गरिदिन्छ भनेर नसोचेको भनाई सो आयोगले भ्रष्टाचारका काण्डहरू खोजिदिने कार्यवाहीका लागि सरकारलाई सिफारिस गरिदिने उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने काम सरकारकै भएको स्पष्ट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यालय अगाडि उभिनेहरूको आन्दोलन बढ्दै चमेली समूह यी नामले चिनाउने अभियन्ताहरूको आन्दोलनमा व्यवसायीहरूको पनि साथ सुरुमा सतहत्तर घण्टाका लागि भनेर आन्दोलन सुरु, सुरु गरेका उनीहरू एक सय तेइस घण्टासम्म पनि आन्दोलनरत काठमाडौँ महानगरपालिकाले अझै प्रतिक्रिया नदिएपछि आन्दोलनलाई बढाउँदै एक सय उना घण्टासम्म पुर्याउने भनाई राष्ट्रसभाको दिगो विकास तथा सुशासन समितिमा सरकारले शिक्षा क्षेत्रका सरकार भएका पक्षसँग पर्याप्त गृह कार्य नगरे विद्यालय शिक्षा सम्बन्धी विधेयक ल्याएकोमा टिप्पणी शिक्षा क्षेत्रका सरकारवाला पक्षसँग छलफल सहित सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि र संविधानको मौलिक हक कार्यान्वयनका लागि सरकार र सम्बन्धित निकाय सचेत हुनुपर्ने समितिका सभापति प्रकाश पन्थको भनाई कानून बनाउनु अघि पर्याप्त गृह कार्य गर्न सरकारसँग आग्रह विगतमा पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नेपाल शिक्षक महासङ्घसँग विभिन्न सहमति भएकोमा त्यसको सम्बोधन नगरी विधेयकको मस्यौदा ल्याइएकाले शिक्षक सड़क आन्दोलन गर्नु परेको सदस्य नारायण प्रसाद दाहालद्वारा उल्लेख चीनको अद्वितीय विकास र समृद्धिबाट नेपालले लाभ लिन सक्नुपर्ने परराष्ट्र मन्त्री नारायण प्रसाद साउदको भनाई चीनले छोटो समयमा हासिल गरेको चामत्कारिक आर्थिक प्रगति प्रशंसा गर्दै चीनले नेपालको आर्थिक विकासमा गरेको निरन्तर सहयोगका लागि आफूहरू कृतज्ञ रहेको उल्लेख संसदमा पेश गरिएको शिक्षा विधेयक सच्याउनुपर्ने सत्तारूढ़ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई सो विधेयकलाई सच्याउन काङ्ग्रेसले आफ्ना पार्टीका सांसद र नेताहरूसँग सामूहिक छलफल गर्ने उल्लेख निर्वाचन कानून सम्बन्धी विधेयक पनि केही दिनभित्रै संसदमा पेश हुने उल्लेख गर्दै त्यसलाई काङ्ग्रेसले आवश्यकताको आधारमा संशोधन गरेर पारित गर्न नेतृत्वदायी भूमिका खेल्नुपर्ने जिकिर